महालक्ष्मी नगरपालिका र संसार मायाको संयुक्त आयोजनामा मङ्सिर 8 गते आइतबारका दिन सिद्धिमङ्गल माध्यमिक विद्यालयको प्राङ्गणमा मिनी भविष्य स्टिम च्यालेन्ज प्रतियोगिताको आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा कुल 25 विद्यालयबाट 26 समूहहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रमलाई सफल गर्नको लागि कारखाना प्राइभेट लिमिटेडबाट प्राविधिक सहयोग प्राप्त भएको थियो। विद्यार्थीहरूमा स्टिम एजुकेसनको अवधारणा आओस् र विद्यार्थीहरूमा 21औं शताब्दीका सिपहरू क्रिएटिभिटी, कोलाबोरेसन, कम्युनिकेसन र क्रिटिकल थिङ्किङको विकास होस् भन्ने उद्देश्यले यस प्रतियोगिताको सञ्चालन गरिएको थियो। मिनी भविष्य स्टिम च्यालेन्ज नियमित विज्ञान प्रदर्शनी भन्दा निकै नै फरक र पृथक देखियो। यस प्रतियोगितामा सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई 3 घण्टाको समय प्रदान गरिएको थियो। उक्त समयमा भाइ बहिनीहरूले आफ्नो प्रोजेक्ट तयार पार्ने र जजहरूलाई खुसी पार्ने चुनौती दिइएको थियो। उक्त चुनौतीलाई स्वीकार गर्दै सहभागी विद्यार्थीहरू कोही स्मार्ट सिटी बनाउँदै अनि प्रस्तुत गर्दै थिए त कोही हाइड्रोलिक ब्रिज बनाउँदै अनि प्रस्तुत गर्दै, कोही नमुना सहर प्रस्तुत गर्दै थिए त कोही रेन वाटर हार्भेस्टिङ सिस्टम। विद्यार्थीहरूको बाक्लो उपस्थितिमा 3 घण्टे प्रतियोगितात्मक कार्यक्रम पश्चात औपचारिक कार्यक्रम र पुरस्कार वितरण कार्यक्रम गरिएको थियो। यहाँहरूको जुन उत्साहजनक सहभागिता देखियो र आजको यो कार्यक्रममा यहाँले जुन आफ्नो क्रिएटिभिटी, जुन आफ्नो सृजनात्मक क्षमता, नवप्रवर्तन यहाँले प्रस्तुत गर्नुभयो छोटो समयमा, यो निकै सराहनीय छ। उक्त प्रतियोगितामा अनन्त माविली टिम वर्क, ललितपुर ग्लोबल एकाडेमीले एस्थेटिक, गौरी शङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलले इनोभेटिभ, स्वर्णिम सागर एकाडेमीले प्रब्लम सल्भिङ र वेस्ट विङ स्कुलले कम्युनिटी इम्प्याक्ट अवार्ड हासिल गरेका थिए।